शुक्रबारदेखि एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तस्बिरमा एक अचेत अवस्थामा रहेकी आमाको काखमा एउटा बालकलाई देख्न सकिन्छ। उक्त तस्बिरमा रहेकी महिलाको नाम धर्मा कुमारी बटाला हो। 28 वर्षीय बटालाको माइतीघर डडेधुराको अझै मेरो गाउँपालिका वडा नम्बर 3 गुणपाल हो। उनले रुकुम पश्चिमको 38 कोट नगरपालिका 9 का दलबहादुरसँग बिहे गरेकी थिइन्। उक्त तस्बिर उनी राडीबाट बाँकेको नेपालगञ्जमा जाँदा बसमा लिएको हो। मुटु रोगी उनी थप उपचारका लागि 32 महिने छोरा किरणलाई बोकेर बिहिबार नेपालगञ्ज जाँदै थिइन्। उपचारका लागि गाउँबाट नेपालगञ्ज जाने क्रममा उनले बसमै ज्यान गुमाएकी थिइन्। उनको उपचारमा पहिला पनि 4 लाख भन्दा बढी खर्च भइसकेको बताउँदै श्रीमान भन्छन्, मैले नै उपचारका लागि बोलाएको थिएँ। शुक्रबार बिहान कोहलपुरमा भेट्न भनेर म पर्खिरहेको थिएँ, तर उनले बाटोमै ज्यान गुमाइसकेछन्। रातिसम्म त फोनमा कुरा भइरहेको थियो, ठिकै थिइन्, तर के पो भएछ बाटोमा? बिहान त छोरालाई मात्र भेट्न पाए। धर्माकुमारी चढेको बसका यात्रीका अनुसार राति उनले आफूलाई बान्ता आउने बताएपछि उनका लागि एउटा सिट मिलाइएको थियो। बर्दियाको हरिया लेखमा भने उनको छोरा रोएको आवाज सुनियो। अगाडि गएर हेर्दा उनी भुइँमा खसेकी रहेछन् र धर्मा हलचल गर्न नसक्ने अवस्थामा थिइन्। एक यात्रुले भनिन्, रोइरहेको बच्चालाई भुलाउन धेरै यात्रुले उनलाई पालै पालो समातेका थिए। सोही क्रममा आमा धर्मा कुमारी बटालाको काखमा बच्चालाई राखिएको थियो। त्यही बेला एक यात्रुले भाइरल बनेको तस्बिर खिचेका थिए।